नमस्ते तपाईँहरूलाई सूचना राख्नु चाहेको छु आजको दिन अनि यो जुन चाहिँ भाषाको दिवस हामीले यो 30 वर्ष भएको छ भनेर हामीले एउटा विराट प्रकारले म्युनिसिपालिटीद्वारा हामीले एउटा भाषा दिवस मनाउने भएको थियो अनि जस्तो हाम्रो अनाउन्समेन्ट भयो जिटिएबाट पनि अनि बिजिपिएमबाट पार्टीबाट पनि यो मनाउने भयो अनि यो हुँदाखेरि अब एउटै भाषा हो हामी सबैजना एक हो सधैँ हाम्रो पार्टीको लाइनै छ सत्ताको लागि कि भोलिको दिन इलेक्सनको लागि एउटा पोलिटिकल पार्टी भएर हामी लड्नै पर्छ अनि त्यसको त्यो एक दिने एउटा फुटबल म्याच हो जातिकोमा चाहिँ हामी सधैँभरि एक हुनै पर्छ भन्ने हाम्रो चाहना छ त्यसकारण आज दार्जिलिङ नगर पार्षद अनि चेयरम्यानहरू जिटिए चेयरम्यान सिइओ अनित थापाज्यूसँग उहाँहरूको एउटा जोइन्ट मिटिङ भयो सँगसँगै साहित्यकारहरू जसले चाहिँ यसमा काम गरिरहेछ उहाँहरूसँग एउटा कमिटी हुने भयो अनि यो कमिटी उहाँहरूले म्यानेज गर्छ अनि हामी म्युनिसिपालिटीले चाहिँ उहाँहरूलाई एउटा ब्याकबाट सपोर्ट गर्ने हाम्रो काम हुन्छ किनभने हामीलाई के लाग्यो भन्दा यो जुन चाहिँ कम्पिटिसन जस्तो छ भाषाको लागि हामीलाई एकदमै ठिक लागेन किनभने जब भाषाले मान्यता पायो यही खिचातानी भएर दार्जिलिङ पहाडले मनाउनु सकेको छैन अनि त्यही फेरि दोहोऱ्याएको जस्तो लाग्यो अनि हामी सबैजना एक जाति हो अनि मेरो पर्सनल म त म्युनिसिपालिटीमा त्यस्तो छैन हाम्रो पार्टी छ तर मेरो व्यक्तिगत रूपमा मैले के सघाउन सक्छु यो कमिटीलाई हाम्रो पार्टीले के सघाउन सक्छ ब्याकबाट अनि मेरो अनुरोध छ यो जुन चाहिँ भाषाको कमिटी हुन्छ सबैलाई समेटेर सबै दलहरू जतिवटा पार्टीहरू छ जतिवटा सङ्घ संस्था छ तपाईँहरूले सबैजनालाई किनभने हामी जातिगत चाहिँ हामी एक जातिको मुद्दामा चाहिँ हामी एक भएको चाहिँ सबसे राम्रो हुन्थ्यो भन्दै तपाईँ यो जुन चाहिँ कमिटी गठन भएको छ म्युनिसिपालिटीद्वाराबाट होइन मेरो व्यक्तिगत तौरबाट एउटा दार्जिलिङको गोर्खा छोरा अनि एउटा नागरिक हुनुको नातामा म यो कमिटीलाई बधाई दिन्छु अनि मेरो बडो फुल सपोर्ट अनि मेरो शुभकामना आउने दिनहरूको लागि धन्यवाद।